आज अन्तर्राष्ट्रिय श्रमिक दिवस झण्डै एकहत्तर लाख श्रमिक श्रम बजारमा श्रमिकको मासिक न्यूनतम तलब निर्धारण भएको एक वर्ष पुग्नै लाग्दा पनि कार्यान्वयन भएन मानवाधिकार आयोग एन संशोधन विधेयकलाई लिएर कानून मन्त्री ढकाल र आयोग अध्यक्ष शर्माबीच संसदीय समितिमा चर्काचर्की विधेयक फिर्ता नहुने सरकारको अडान हुबहु पारित भए मुलुकको प्रतिष्ठा गुम्ने आयोगको दावी नेकपा महासचिव पौडेलले काठमाडौँको बालुवाटार स्थित सरकारी जमिन नहडपेको प्रधानमन्त्री ओलीको दावी भ्रष्टाचार विरुद्ध सरकार अझै सशक्त रूपले प्रस्तुत हुने भनाई सेयर बिक्रीको पुँजीगत लाभकर विवाद समाधानका लागि एनसेलले अन्तर्राष्ट्रिय मध्यस्थकर्ता गुहार्यो जापानको नयाँ सम्राटमा नारोहितो नियुक्त आज शपथ लिने र च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलको पहिलो लिगमा टटरम आयाकसँग पराजित आज राति बार्सिलोना र लिभो भिड्ने नमस्कार कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा मजदुरलाई न न्यूनतम तलब न सामाजिक सुरक्षा कोषको प्रत्याभूति सरकारले श्रमिकको मासिक न्यूनतम तलब निर्धारण गरेको झन्डै एक वर्ष पुग्न लागे पनि कार्यान्वयन हुन सकेको छैन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिक र रोजगारदाताको सहमतिमा न्यूनतम मासिक तलब तेह्र हजार चार सय पचास रुपियाँ तय गरेको थियो दैनिक ज्याला पाँच सय सत्र र प्रति घण्टाको उनासत्तरी रुपियाँ तोकिएको थियो चियाबगानका श्रमिकका लागि भने मासिक तलब दस हजार सात सय एकासी रुपियाँ दैनिक ज्याला तिन सय पचासी र प्रति घण्टा एकाउन्न निर्धारण गरिएको थियो गत गतसाउ एक गतेदेखि लागू हुने गरी तोकिएको न्यूनतम तलब श्रम बजारको अनुगमन र कार्यवाहीको संयन्त्र नहुँदा लागू हुन नसकेको हो कामदारको तलब सुरक्षा गर्न बैङ्कबाट भुक्तानी गर्ने व्यवस्था गरे पनि अधिकांशले अटेर गरेका छन् प्रतिष्ठान स्तरमा कार्यरत कर श्रमिकले रोजगारदाताहरूलाई न्यूनतम तलब लागू गर्न दबाब दिइरहेका छन् चियाबगानमा कार्यरत श्रमिक एक महिनादेखि कार्यस्थल ठप्प गरी हडतालमा उत्रिएका छन् श्रम ऐन अनुसार रोजगारदाताले सेवा सुविधा दिए नदिएबारे सरकारले पुस महिनाभित्र श्रम अडिट गर्नुपर्नेछ सरकारले भने त्यसलाई व्यवस्था गरेको छ नेपाल ट्रेड युनियन महासङ्घ जी फण्डले मङ्गलबार सार्वजनिक गरेको श्रम अडिट प्रतिवेदन अनुसार राम्रा भनिएका सत्ताइस दशमलव बाह्र प्रतिशत रोजगारदाताले न्यूनतम पारिश्रमिक दिएका छैनन् जी फन्डका अध्यक्ष विनोद श्रेष्ठले भन्नुभयो सरकार आफैले श्रम अडिट गर्नुपर्ने हो सरकारबाट नभएपछि हाम्रो महासङ्घले भन्दा माथि रोजगार दिने उनासाठी प्रतिष्ठानमा कार्यरत श्रमिकले पाइरहेको सुविधाबारे सर्वेक्षण गरेका छौँ ठुला र राम्रा भनिएको प्रतिष्ठानमै न्यूनतम पारिश्रमिक पूर्ण रूपमा लागु भएको देखिएन अरूमा झन् स्थिति निराशाजनक छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ का अनुसार श्रम बजार मर्यादित हुन उचित पारिश्रमिक कार्यस्थल सुरक्षा श्रमिकको परिवारलाई सामाजिक सुरक्षा पुरुष तथा महिलालाई समान व्यवहार हुनुपर्छ आइएलओका गभर्नर बडिकी सदस्य वृन्दा बिन्दा पाण्डेले नेपालको श्रम बजारमा श्रमिकले न्यूनतम तलब पाउनै नसकेको बताउनु भयो सामाजिक सुरक्षा दिन रोजगारदाता तयार देखिएको छैन लैङ्गिक सहितको श्रम बजार बनाउन सकिएको छैन श्रम र सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर्न सरकारले गम्भीरताका साथ जोड दिनुपर्ने उहाँको भनाइ छ जिफनको तथ्याङ्क अनुसार एकसठी प्रतिशत प्रतिष्ठानले मात्रै नियमित रोजगारी स्थायी उपलब्ध गराएका छन् नयाँ श्रमले स्थायी गर्ने प्रावधान हटाउँदै नियमित काम गर्नेलाई नियमित रोजगारी उपलब्ध गराउनुपर्ने व्यवस्था गरेको छ चौवालिस दशमलव सात प्रतिशत रोजगारदाताले रोजगार, रोजगार सम्झौता बिना काममा लगाएका छन् उनासाठी दशमलव तिन दुई प्रतिशत रोजगारदाताले तोकिएको भन्दा बढी समय काम गर्न बाध्य बनाएको जिफन्डको प्रतिवेदनमा उल्लेख गरिएको छ योजना आयोगले हालै सार्वजनिक गरेको श्रम सर्वेक्षण अनुसार श्रम बजारमा सत्तरी लाख छयासी हजार श्रमिक छन् जसमा औपचारिक क्षेत्रमा छब्बिस लाख पचहत्तर हजार अनौपचारिक क्षेत्रमा चौवालिस लाख एघार हजार कार्यरत छन् श्रम ऐन दुई हजार चौरात्तरले सबै क्षेत्रमा कार्यरत श्रमिकलाई समान हिसाबले आकर्षित हुन्छ पहिलोपटक गत साउनदेखि लागू हुने गरी ज्याला पनि सोही अनुसार निर्धारण गरेको थियो सरकारले पेसागत श्रमिकका लागि न्यूनतम तलब तोकिएको छैन यद्यपि श्रम सर्वेक्षणका अनुसार व्यवस्थापनले मासिक रूपमा चौतिस मा हजार, हजार एक सय बैसठी पेसागत रूपमा पच्चिस हजार छ सय चौरासी प्राविधिकले छब्बिस हजार चार सय चौरासी प्रशासनिक सहायक कर्मचारीले सत्र हजार सेवा तथा सेल्स श्रमिकले पन्ध्र हजार एक सय चौरानब्बे रुपैयाँ कृषि दक्ष श्रमिकले तेह्र हजार छ सय चालिस हस्तकला तथा व्यापारजन्य श्रमिकले एक्काइस हजार आठ सय तिन मेसिनरी अपरेटरले सत्र हजार पाँच सय अठहत्तर प्राथमिक पेसागत तर्फ पन्ध्र हजार र अन्यले एक्काइस हजार चार सय अन्ठानब्बे रुपियाँ पाउने व्यवस्था गरेका छन् त्यसमध्ये पनि महिला श्रमिकको श्रमिकले कम तलब पाउने गरेको सर्वेक्षणमा उल्लेख छ यस्तै औद्योगिक सम्बन्धलाई समधुर राख्न ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जान रोजगारदाताहरूले आलटाल गरिरहेका छन् यो कार्यक्रम रोजगारदाताकै सहमतिमा ल्याइएको थियो नेपाल ट्रेड युनियन महासङ्घ कङ्ग्रेसका सभापति पुष्कर आचार्यले भन्नुभयो रोजगारदातालाई बेमानी गर्न थालेका छन् उनीहरूले सरकार श्रमिकलाई देखाउने खाता एउटा र आफूहरूले राख्ने खाता अर्को बनाउने गरेका छन् यसको खुलासा हुने डरले सामाजिक सुरक्षामा जान उनीहरू हच्किएका हुन् राष्ट्रिय मानवाधिकार आयोगको कार्यक्षेत्र र अधिकार संकुचित पार्ने गरी ल्याइएको विधेयक मस्यौदाबारे हिजो संसदीय समितिमा विभागीय मन्त्री र आयोग अध्यक्षबीच चर्काचर्खी परेको छ आयोग अध्यक्ष अनुपरा शर्माले प्रस्तावित विधेयकप्रति असन्तुष्टि प्रकट गर्दा गर्दै पनि कानून मन्त्री भानुभक्त ढकालले प्रस्तावित विधेयकलाई अघि बढाउने जानकारी कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा दिनुभयो शर्माले दर्ता भएकै विधेयक पारित भए अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठामा आँच आउने र आयोगको ग्रेडिङ घटुवा हुने चेतावनी दिनुभयो एक सय बाइस मुलुकमा मानवाधिकार आयोग छन् जसमा ए ए ग्रेडमा ग्रेडमा रहेका मुलुक छन् नेपाल सालको नै पर्दै आएको छ संवैधानिक र कानुनी रूपमा आएको स्वायत्तता र भूमिका मूल्याङ्कन गरेर ग्रेडिङ छुट्याउने गरिन्छ ए ग्रेडबाट भने नेपालले राष्ट्रसंघीय मानवाधिकार परिषदको अन्तर्राष्ट्रिय मञ्च समेत प्रयोग गर्न पाउँदैन शर्माले भन्नुभयो यो विषय सरकार र देशको प्रतिष्ठासँग गाँसिएको छ सरकारले बल मिचे गरेरै संशोधन विधेयक पारित गराए त्यसको नतिजा सरकारले निभोग्नुपर्छ त्यसपछि कानुन मन्त्री ढकाल रूपमा प्रस्तुत हुनुभयो विधेयक कुनै पनि हालतमा फिर्ता हुन्न माइतीघरको प्रदर्शन र रिटायर्ड न्यायाधीशहरूले भनेकै आधारमा कानुन बन्दैन आयोग अध्यक्ष शर्माले माइतीगर मण्डलामा भइरहेको प्रदर्शनले द्वन्द पीडितहरूलाई समेत अन्यलमा पारेको प्रसङ्ग जोड्दै विधेयकका प्रावधान सच्याउन आग्रह गर्नुभएको थियो मन्त्री ढकालले भन्नुभयो मानवाधिकारका नाममा जीविका चलाउने र द्वन्द पीडितका मुद्दा बोकेर जागिर खानेहरूको स्वार्थ पूरा गर्न सरकार तयार छैन यस्ता क्रियाकलापबाट सरकार विचलित हुँदैन उहाँले द्वन्द समाधान गर्ने भन्दा ल्झाउने प्रति मानवाधिकारवादीहरू लागेको आरोप पनि लगाउनुभयो समितिमा राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मणलाल खण्डालले मन्त्रीलाई जवाब दिँदै भन्नुभयो मण्डलाबाट संविधान त बन्यो भने ऐन किन बन्न सक्दैन आयोगलाई कार्यकारिणीको प्रत्यक्ष निगरानीमा राख्ने प्रावधानसहित ल्याइएको मानवाधिकार आयोग ऐन दुई हजार अडसट्ठीको संशोधन सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता गरिएको छ सम्बद्ध तथा सरकारवाला सङ्घ संस्था र विपक्षी दलको व्यापक विरोधका कारण विधेयक सार्वजनिक भएको छैन सरकारले पदाधिकारी नियुक्त नगर्दा संवैधानिक आयोगका कार्यालय सात महिनादेखि कामविहीन छन् आदिवासी जनजाति आयोग राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगको अध्यक्ष लगायतका सदस्य नियुक्ति नगरिएकाले काम कर्म कामविहीन बनेका हुन् तिनवटै आयोगले ऐन दुई सालमा जारी गरिएका थिए गत कार्तिकमा ती आयोगको कार्यालय स्थापना गरी कर्मचारी खटाइएका छन् जसमा एक सहसचिव दुई उपसचिव दुई शाखा अधिकृत लगायतका कर्मचारी छन् संविधान सङ्घीयता अनुकूल कर्मचारी समायोजन हुँदा कतिपय हेरफेर भएका छन् जा जनजाति आयोगको कार्यालय ललितपुरको हरिहर भवनमा रहेको छ आयोगमा तिसना कर्मचारीको दरबन्दी रहेकोमा हाल सदस्य सचिव सचिवसहित आठजना कर्मचारी कार्यरत छन् जनजाति आयोगको ऐन अनुसार आदिवासी जनजाति समुदायको समग्र स्थिति अध्ययन गरी नीतिगत कानुनी र संस्थागत सुधारको विषयमा सरकार समक्ष सिफारिस गर्नुपर्छ त्यसै गरी आदिवासी जनजाति समुदायभित्रका विभिन्न भाषा लिपि संस्कृति इतिहास परम्परा साहित्य कलाको अध्ययन अनुसन्धान गरी संरक्षण र विकासको नीति तर्जमा गरी सिफारिस पनि गर्नुपर्छ अध्यक्ष तथा सदस्यको योग्यता कानुनको क्षेत्रमा कम्ती मा दस वर्ष योगदान गरेको आदिवासी जनजाति स्नातक उपाधि प्राप्त पैँतालिस वर्ष उमेर पुरा भएको र उच्च नैतिक चरित्र भएको हुनुपर्ने उल्लेख गरिएको छ दलित आयोगका कार्यालय जावला खेलमा रहेको छ सो आयोगका सचिव उपसचिव शाखा अधिकृत लगायतका एघारजना कर्मचारी कार्यरत छन् दलित समुदायको हक हितको संरक्षण सम्वर्धन र सशक्तिकरणको लागि राष्ट्रिय दलित आयोगको व्यवस्था गरिएको हो प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा पार्टी महासचिव विष्णु पौडेलले सरकारी जग्गा नहडपेको दावी गर्नुभएको छ संघीय संसद भवनमा हिजो बसेको नेकपा संसदीय दलको बैठकमा ओलीले बालुवाटारको जग्गालाई लिएर सिङ्गो नेकपा विरूद्ध भ्रम फैलाउने प्रयास भइरहेको उल्लेख गर्दै महासचिव पौडेलको बचाउ गर्नुभयो ओलीले बालुवाटारको जग्गा किन्न महासचिव पौडेलले पदीय दुरूपयोग नगरेको दावी पनि गर्नुभयो उहाँले भन्नुभयो पार्टी र सरकारलाई कमजोर बनाउन बालुवाटारमा जग्गा छ भनेर महासचिव पौडेलमाथि आक्रमण भइरहेको छ उहाँले राजाको शङ्कुश शासन भएका बेला दुई हजार एकसठी सालमा बालुवाटारको दक्षिण कुनामा आठ आना जग्गा किन्नु भएको हो ओलीले महासचिव पौडेलमाथि आक्रमण गरेर पार्टी र सरकारलाई कमजोर बनाउन खोजिएकाले त्यसतर्फ सतर्क हुनुपर्ने पनि बताउनुभयो ओलीले महासचिव पौडेलको जग्गा सरकारी हो कि अतिक्रमित भन्ने विषय पछि थाहा हुने उल्लेख गर्नुभयो उहाँले भन्नुभयो हतारो गर्नु पर्दैन सरकारी जग्गा व्यक्तिका नाममा गर्नेहरूको खोजी भइरहेको छ जहाँ सुखैको भए पनि अतिक्रमित जग्गा फिर्ता ल्याउँछौ पौडेलले दुई हजार एकसठी सालमा बालुवाटारमा शोभाकान्त ढकालकी पत्नी उमा ढकाल र रामकुमार सुवेदीकी पत्नी माधवी सुवेदीको नामबाट चार चार आना जग्गा कुल चार लाख रुपियाँ छोरा नाममा दर्ता गराउनु भएको थियो प्रधानमन्त्री ओलीले भ्रष्टाचार विरुद्ध सरकार अझै सशक्त रूपले प्रस्तुत हुने पनि उल्लेख गर्नुभयो उहाँले व्हाइट बडी जहाज खरिद प्रकरण लगायत भ्रष्टाचारका काण्डहरू सरकारले छानबिन गर्ने र दोषीलाई अनुहार नहेरी कारवाही गर्ने दावी गर्नुभयो कान्तिपुर डायरीमा अब अब बाँकी प्रसङ्ग चिनको नौ दिने भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी बेजिङको यात्रा पुरा गरी हिजो मङ्गलबार तिब्बत पुग्नु भएको छ राष्ट्रपति भण्डारी सहितको टोलीलाई लासाको गोङ्गर विमानस्थलमा तिब्बत स्वायत्त प्रदेश सरकारका कार्यकारी उपाध्यक्ष च्याङ चेले स्वागत गर्नुभएको थियो राष्ट्रपतिको टोली चिना कम्युनिस्ट पार्टी तिब्बत स्वागत प्रवेशका सचिव यु युङ चेले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनुका साथै तिब्बती टोलीसँगको भेटवार्तामा सरी हुनुभएको थियो बैठकमा तिब्बत सरकार प्रमुख छि चाला तिब्बती सीमा तथा अन्य सुरक्षा निकायका पदाधिकारी चिनिया कम्युनिस्ट पार्टी तिब्बत स्ट्यान्डिङ कमिटीका पदाधिकारी लगायतका सहभागी थिए भेटवार्तामा तिब्बती पक्षले बेजिङमा दुवै मुलुकका राष्ट्र तिब्बतीबीच भएका सम्झौता अक्षरस पालना गर्ने प्रतिबद्धता जनाएको छ नेपाली टोलीका सहभागी राष्ट्रपति कार्यालयका सामाजिक राजनीतिक तथा मानव अधिकार विज्ञ सुशील राज प्याकुरेलका अनुसार तिब्बती टोलीले चिनको केन्द्रसम्म पुग्न तिब्बत टेक्नै पर्ने भएकाले नेपाल र तिब्बतका बीच नाका खोल्ने विषयमा समर्थन जनाएको थियो चिनको केन्द्र सरकारले दिएको निर्देशन अनुसार सक्दो छिटो नाका खोल्ने काम सुरु गर्ने कुरा तिब्बती पक्षले वचनबद्ध जनाएको पनि प्याकुरेलले जानकारी दिनुभयो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा प्रमुख अतिथिका रूपमा सहभागी हुन अर्को साथ भियतनाम जान लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलोपटक राष्ट्रिय ध्वजाबाक नेपाल वायु सेवा निगमको चाटर सेवा लिनुहुने भएको छ ओली तीस सदस्यीय प्रतिनिधिमण्डलका साथमा वैशाख छब्बीस गते भियतनाम जाँदै हुनुहुन्छ परराष्ट्र मन्त्रालय श्रोतानुसार बौद्धमार्गी मुलुक भियतनामसँग दुई, दुई देशीय हवाई सम्झौता नवीकरण गर्ने तथा धार्मिक पर्यटनको प्रवर्धन गर्न उपाय पहिल्याउने प्रधानमन्त्रीको कार्यक्रम छ भियतनामपछि अर्को पूर्वी एसियाली मुलुक कम्बोडियाको पनि प्रधानमन्त्रीओलीले भ्रमण गर्नुहुनेछ आवश्यक कानुन अभावमा मानव बेचबिखन अनुसन्धान ब्युरो स्थापना भएको महिनौदिन बितिसक्दा पनि काम थाल्न सकेको छैन दुई हजार पचहत्तर जेठ सत्ताइस गते मन्त्री परिषद बैठकले मानव बेचबिखनको समस्या व्यापक रहेको भन्दै नेपाल प्रहरीमा सो ब्युरो स्थापना गर्ने निर्णय गरेको थियो कार्यालय र दरबन्दी सृजना भइसके पनि मानव बेचबिखन अनुसन्धान स्थापना तथा कार्यान्वयन कार्य सञ्चालन नियमावली दुई हजार अभावमा ब्युरो कामविहीन बनेको हो नेकपाले प्रदेश दुईमा पनि नयाँ सत्ता समीकरणको प्रयास थालेको छवटा प्रदेशका सरकार नेकपाका नेतृत्वमा बने पनि प्रदेश दुईमा संघीय समाजवादी फोरम र रा राष्ट्रिय जनता पार्टी राजपाको गठबन्धन सरकार छ सरकारमा नगए पनि नेकपाले सरकारलाई समर्थन दिँदै आएको थियो राजपाले केही समय अघि संघीय सरकारबाट समर्थन फिर्ता लिएको घोषणा गरेपछि फोरमसँग मिलेर नयाँ समीकरण बनाउने कसरतमा नेकपा नेताहरू लागेका हुन् श्रोतका अनुसार यस विषयमा नेकपा अध्यक्ष पुष्पकमल दाल र फोरम अध्यक्ष उपेन्द्र यादव बीच निरन्तर छलफल चलिरहेको छ यसबीच अति आवश्यक कामका लागि सञ्चित राखिने गैर बजेटरीबाट प्रदेश दुईका तीनवटा मन्त्रालयले तीन अर्ब रुपियाँ थुत्न योजना पेश गरेका छन् तीनवटै मन्त्रालयले साइकल खरिद शौचालय निर्माण विद्यालय र स्वास्थ्य चौकीको पर्खाल निर्माण तथा सडक र पोखरी सजावट जस्ता फुटकर योजना बनाएर आर्थिक मामिला तथा योजना मन्त्रालयसँग गैर बजेटरी रकम मागेका हुन् निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालले सार्वजनिक विद्यालय सुधार अभियानप्रति आपत्ति जनाएका छन् उनीहरूले संविधानद्वारा प्रदत्त स्वतन्त्रताको हक गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्न पाउने आम उपभोक्ताको मौलिक अधिकार विपरीत सरकारले निजी विद्यालयको योगदानलाई नजरअन्दाज गरेको जनाएका छन् प्याप्सनका अध्यक्ष टिकाराम पुरी र नेसनल प्याप्सनका अध्यक्ष ऋतुराज राज सापकोटाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ निजी विद्यालयहरूले खेलेको भूमिका पुर्याएको योगदानलाई नजरअन्दाज गर्दै अनावश्यक र प्र, प्रलोभन सहित जारी गरिएका अव्यवहारिक एवं अन्यायपूर्ण निर्देशनहरूले स्तरीय शिक्षाको लागि विदेशीय प्रवृत्तिलाई थप मलजल गरेको छ अब केही okay, समाचार छोटकरीमा राज्य व्यवस्था तथा सुशासन समितिले मधेसको बारा पर्सा र सर्लाइका हावाहुरी पीडितका लागि वर्षा तगावै आवासको व्यवस्था गर्न हिजो सरकारलाई निर्देशन दिएको छ राकम कर्णाली नयाँ सहर आयोजनाको काम नौ वर्षदेखि जग्गा विवादमै अल्झिएको छ आर्थिक वर्ष दुई हजार छैसठी सडसठीमा देखिएकोमा थालिएको आयोजनामा बिस प्रतिशत काम भएको छैन यार्सगुम्बा सङ्कलनको सिजन सुरु भएको छ सङ्कलन व्यवस्थित बनाउन अपिनापा संरक्षण क्षेत्र कार्यालय दार्चुलाले वैशाख पहिलो सातदेखि सङ्कलन क्षेत्रमा प्रवेश अनुमति पत्र वितरण थालेको छ पतञ्जली योगपीठ र पतञ्जली व्यवस्था फार्मेसी परियोजना सञ्चालनको लागि विस्तृत परियोजना प्रतिवेदन आउने काम सुरु भएको छ निर्माण कम्पनीहरूले तोकिएको काम समयमा नै नसक्ने रोगले ग्रसित रहेको अवस्थामा मकवानपुरको दुर्गम गाउँपालिकाको एउटा झोलुङ्गे पुल नौ महिना अघि नै निर्माण सम्पन्न भएको छ विवादस्पद पप्पु कन्स्ट्रक्सनले आठ वर्षदेखि अलपत्र छाडेको कमला नदीको पुलको निर्माण कार्यले बल्ल गति लिन थालेको छ जनकपुर रेलवेले आफ्नो स्वामित्वमा रहेको आठ कठा दस धुर जग्गा तिस वर्षदेखि तिस वर्षपछि फिर्ता पाएको छ दुई हजार पैँतालिस सालमा निजी कम्पनीका नाममा पारिएको जग्गा मालपुत कार्यालयले रेल विभागका नाममा गरेको हो कालीगण्डकी नदीको पानीलाई सुरुङ मार्फत डाइभर्सन गरी तिनौ नदीमा खसाल्ने संघीय सरकारको योजनाको प्रदेश सरकार स्थानीय सरकार र स्थानीय बासिन्दाले विरोध गरेका छन् लुम्बिनीका सञ्चारकर्मी बिन्दु कुमार चौहानकी छोरी अपहरणमा संलग्न आरोपीमाथि कार्यवाही माग गर्दै पत्रकार महासंघ जिल्ला शाखाले मङ्गलबार प्रमुख जिल्लाधिकारी उदय बहादुर राणालाई ज्ञापन पत्र बुझाएको छ चिया कृषक र व्यवसायहरूले चियाको बजार तथा निर्यातका लागि राज्यले उचित वातावरण दिन नसकेको गुनासो धनकुटामा आयोजित एक कार्यक्रममा डायरीमा फेरि पनि ब्रेक अब आर्थिक प्रसङ्ग सेयर बिक्रीको पूँजीगत लाभकर विवादको समाधान गरिदिन एनसेलले माउ कम्पनी एजिएटा ग्रुप बरदाहरको अन्तर्राष्ट्रिय मध्यस्थकर्तालाई अनुरोध गरेको छ विश्व बैङ्कको लगानीमा स्थापित अन्तर्राष्ट्रिय लगानी सम्बन्धी विवाद समाधान गर्ने निकाय इन्टरनेसनल सेन्टर फर दि सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट लगानी विवाद समाधानको लागि अन्तर्राष्ट्रिय केन्द्रमा यसै साता निवेदन दर्ता गराएको हो नेपालमा भएको कर विवादमा सरकार विरुद्ध कम्पनीले अन्तर्राष्ट्रिय निकाय गुहारेको यो पहिलो पटक हो सर्वोच्च अदालतले अस्सी प्रतिशत सेयर बिक्रीमा एनसेललाई नै कर लाग्ने फैसला सुनाएपछि ठुला करदाता कार्यालयले एनसेलमाथि बैसठी अर्ब ते त्रिसठी करोड उना पचास लाख रुपैयाँ कर निर्धारण गरिसकेको छ यो रकम अधिक रहेको भन्दै एनसेलले फेरि सर्वोच्चमा मुद्दा दायर गरेको र सर्वोच्चले तत्काल कर नउठाउन अन्तरकालीन आदेश दिइसकेको छ सोमुद्दा विचाराधीन रहे पनि एनसेलले कर समाधानको लागि अन्तर्राष्ट्रिय निकायलाई पनि अनुरोध गरेको छ एजिएटाले आफ्ना लगानीकर्तालाई नेपालको कर विवाद विवाद समाधानको लागि आइसिएसआइडीमा निवेदन दिएको गत शुक्रबार जानकारी गराइसकेको छ मलेसियाको स्टक एक्सचेन्ज मार्फत कम्पनीले जानकारी गराएको हो यो जानकारी प्रधानमन्त्री कार्यालय परराष्ट्र मन्त्रालय महानधिवक्ताको कार्यालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई गइसकेको सरकारका एक उच्च अधिकारीले बताए एनसेलले पछिल्लो कदमसँगै कर विवाद झन लम्बिएको छ दुई हजार उना पचास फागुन उन्नाइसमा नेपाल बेलायतबीच भएको द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षा सम्झौता विपा अनुसार आइसिएसआइडीमा निवेदन दर्ता गरेको जनाएको छ एनसिएलमा बेलायतको कम्पनीबाट सोझै लगानी आएको भने होइन सर्वोच्च अदालत र कर कार्यालयको विवरण अनुसार मलेसियाको एजिएटाले बेलायतको एजिएटा इन्भेस्टमेन्ट युकेमा लगानी गरेको छ अर्थ मन्त्रालयले थप बजेट नदिँदा असाधनका लागि मल अभाव हुने भएको छ अर्थले अनुदान घटाउने सर्तसहित बजेट दिने जनाएपछि खरिद प्रक्रियामा अन्यूल भएको हो कृषि मन्त्रालयका एक अधिकारीले भने अर्थले थप बजेट पुसमा नै निकासा गरिदिएको भए ग्लोबल टेन्डर मार्फत खरिद हुन्थ्यो सर्त पूरा गर्न भनेपछि संकट भयो खरिद गर्न आदेश दिँदा पैसा निकासा हुने नहुने अन्यल भयो मन्त्रालयका अनुसार विगतका वर्षको पनि एकाउन्न करोड रुपियाँ बक्यौदा बाँकी छ थप ठूलो रकम भएपछि आपूर्तिकर्ता कम्पनीहरू हिचकिचाएका छन् कृषि सामग्री व्यवस्थापन तथा शाखाका वरिष्ठ कृषि प्रसार अधिकृत नेत्रबहादुर भण्डारीका अनुसार अर्थको सर्तसहित मन्त्रालयले युरिया मलको अनुदान सत्तरी प्रतिशतबाट सन्ताउन्न प्रतिशतमा झार्ने प्रस्ताव तयार पारेको थियो बाह्र प्रतिशत अनुदान हटाउँदा प्रतिकिलो छ रुपियाँ बढ्ने मन्त्रालयको दावी थियो यस्तै डिएपी मलमा प्रति किलो बत्तीस प्रतिशत अनुदान दिँदै आएको छ भारतमा डिएपी महँगो हुँदा मल तस्करी हुँदै आएको देखिएको छ साठी मेगावाट क्षमताको माथिल्लो त्रिशूली थ्रीए जलविद्युत आयोजनाको संरचना र उपकरणहरूको सफल परीक्षण गरिएको छ आयोजनाले विद्युत उत्पादन सुरु गर्नु अघि परीक्षण गरिएको हो विद्युत उत्पादन गर्नु पूर्व विद्युत गृहमा रहेका उपकरणहरूको परीक्षण सम्पन्न भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो अन्तर्राष्ट्रिय प्रसङ्ग जापानमा नयाँ सम्राट नारोहितोले आज पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ पचासी वर्षीय बुबा आकिहितोले स्वास्थ्य तथा उमेरका कारण हिजो पदबाट औपचारिक रूपमा हिजो औपचारिक रूपमा पद छाडेपछि उन्साठी वर्षीय नारोहितो नयाँ सम्राट नियुक्त हुनुभएको हो उहाँले स्थानीय समयअनुसार बिहान साढे दस बजे कृषान थेम गद्दीको सम्राटका रूपमा शपथ लिने कार्यक्रम रहेको बेबेसीले उल्लेख गरेको छ शपथ कार्यक्रममा नयाँ सम्राटले पुस्तान्तरण हुँदै आएका तीनवटा वस्तु ऐना तरवार र बहुमूल्य मणि प्राप्त गर्नुहुनेछ यी वस्तु जापानमा एक शासकका शक्ति मानिँदै आएका छन् त्यसपछि पहिलोपटक सर्वसाधारणले उहाँलाई सम्बोधन गर्नुहुनेछ यसअघि जापानमा नयाँ शासन सत्ता सा रेयुवाको उदय हुनेछ सा। जसले शान्ति र सुव्यवस्थाको सङ्केत गर्नेछ र यो नारू शासन रहदासम्म जारी रहनेछ अब खेल प्रसङ्ग च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा आयाक्सले ह्यामलाई ले पराजित गरेको छ टटनह्यामको घरेलु मैदानमा गए राति भएको खेलमा एक शून्यको सङ्घर्षपूर्ण जित निकाल्दै आयाक्सले फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो उसलाई जित दिलाउन पन्ध्र मिनटमा डोनी भान दि विकले गरेको गोल निर्णायक बन्यो समान पोजिसनको खेलमा दुवै टोलीले आक्रमणको खासै अवसर सृजना गर्न सकेन दोस्रो लेग आयाक्सको घरेलु मैदानमा अर्को बुधबार हुनेछ च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा आज बार्सिलोना र लिभरपुल प्रतिस्पर्धा गर्नेछन् खेल वार्षाको घरेलु मैदानमा नेपाली समयअनुसार मध्यराती हुनेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकको पहाडी भेगमा मौसम सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पहाडी भेगका केही स्थानहरूमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ पूर्वी तराईका एक दुई स्थानमा सामान्य हुरी बतासको सम्भावना रहेको महाशाखाले जनाएको छ केही बेरगी सोह्र दशमलव सात डिग्री सेल्सियस समापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज एकतिस डिग्री सेल्सियससम्म पुग्न सक्नेछ सूर्यदय बिहान पाँच बजेर पच्चिस मिनटमा भयो भने सूर्यास्तभरि साँझ छ बजेर सैतिस हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ सुरज र तेजेन्द्र विदा हुन्छ नमस्कार सूचना र मनोरञ्जनको सम्भाहक मन रेडियो राष्ट्रको रेडियो कान्तिपुर